वेलकम टु आवर च्यानल अनलाइन संचाल आज हामी फेरि पनि को लागि एउटा जब एप्लिकेशन जुन रहेछ त्यो लेख्न सिकाउन गइरहेछौँ जस्तो कि पहिला पनि धेरै भिडियोहरू अपलोड गरिसकेको छौँ त्यसमा इङ्ग्लिसको तपाईँको फ्री राइटिङहरूको सबै हामी गराइसकेको छौँ त्यो भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ आज हामी जब को बारेमा कुरा गरौँ सबभन्दा पहिला हामी फर्मेट हेरौँ त्यसमा के के एलिमेन्ट्सहरू चाहिन्छ खास खास के के इम्पोर्टेन्ट छ सबभन्दा पहिला यसमा छ डेट हामी कुन डेटमा त्यो एप्लिकेसन लेखिरहेछौँ त्यो पनि खास इम्पोर्टेन्ट हो त्यसपछि अर्गनाइजेसन जस्तै कि जुन हामी एप्लिकेसन जबको लागि दिइरहेछौँ त्यो कुन अर्गनाइजेसन हो कुन कम्पनी यहाँ कम्पनी पनि लेख्न पाइयो कुन कम्पनी वा अर्गनाइजेसन कुन हो भनेर त्यसलाई त्यो त्यसको नाम पनि थाहा हुनु पऱ्यो अनि त्यो पनि इम्पोर्टेन्ट हो यो एड्रेस यो कम्पनी कहाँ चाहिँ लोकेट रहेछ यसको एड्रेस चाहिँ लेख्नुपर्छ सब्जेक्ट के हो सब्जेक्ट हामी एउटा जब एप्लिकेसन पढ्नको लागि गरिरहेको छौँ त्यसको लागि हामी सब्जेक्ट पनि त्यहाँ लेख्छौँ अनि बडी अब त्यसपछि त्यो सब्जेक्ट पछि सर म्याडम अथवा त्यो सेल्युटेसनपछि अनि त्यसको बडी लेख्छौँ अनि लास्टमा एन्डिङतिर तपाईँले थाहा छ एन्डिङलाई हामी सिग्नेचर पनि भन्ने गर्छौँ त्यो चाहिँ फर्मेट अब चाहिँ हामी त्यसको एउटा सेम्पललाई लिएर भनौँ न एउटा पुरै है सेम्पललाई हामी हेराउन जाँदैछौँ जस्तै कि तपाईँले थाहा छ हामी सबभन्दा पहिला सेम्पल लेख्नको लागि ले, हामी फर्मेटलाई नै ध्यान राखेर अनि फर्मेटमा जे जे कुरा हुन्छ त्यसले सेम्पल बस एज टू मतलब सेम टु सेम कपी गर्छौँ अब सेम्पलतिर होला हो सेम्पलतिर जानको लागि सबभन्दा पहिला हामी यहाँ डेट लेख्नेछौँ ले डेट जुन दिन तपाईँ लेख्नुहुन्छ त्यो यहाँ डेट लेख्न सक्नुहुन्छ म चाहिँ यहाँ सेम्पलको लागि कुनै पनि एउटा डेट लेखिदिनेछु यो एउटा डेट भयो अब यहाँ यसमा त ठिक एक लाइन तल लेख्छौँ जस्तै कि टु द म्यानेजर यहाँ लेख्न सक्छौँ अनि अब त्यसको तल यो चाहिँ कुन हामी कम्पनीमा दिँदैछौँ त्यसको लागि हामी एउटा उदाहरणको लागि मानौँ एबिसी डिटर्जेन्ट कम्पनी यो चाहिँ कहाँ लोकेट रहेछ भनेर यहाँ अब ठाउँ लेख्न सक्छौँ जस्तै कि कुनै पनि ठाउँ यहाँ उदाहरणको लागि हामी लिन सक्छौँ जस्तै कि कान्तिपुर नेपाल यस्तो हामी एड्रेस चाहिँ लिन सक्छौँ एड्रेसको डिटेल्स अब वार्ड वार्ड छ भने वार्ड पनि यहाँ लेख्न सक्छौँ अब यहाँ एड्रेसको ठाउँमा तपाईँ यो जुन ठाउँमा अर्गनाइजेसन लोकेट छ चा, त्यो उसको एड्रेस यहाँ लेख्न सक्छौँ अब चाहिँ यहाँ हामी सब्जेक्ट लेख्छौँ अब चाहिँ सब्जेक्टमा के को लागि छ जस्तै कि कुन कुन पोस्टको लागि हो त्यसको बारेमा यहाँ अलिकति लेखिन्छ अनि त्यसपछि हामी बडीतिर लगाऊ सो so, हामी फर्मेट चाहिँ हेरिसकेको थियौँ अब चाहिँ एउटा सेम्पललाई पनि स्टार्ट गरिसकेको छौँ यो हटाउन नसक्नु भएकाले त्यो मेटाएर यहाँ अब रेस्पेक्टेस सर मेडियमबाट सुरु गरेको छौँ यो चाहिँ सेम्पल एउटा नै लिएर गरिरहेछौँ सब्जेक्ट चाहिँ पहिला ल्याएको थिएन सब्जेक्ट यसको हुन्छ एप्लिकेसन फर एप्लिकेसन फर दि पोस्ट अफ अब टिचर बनाउन यो टिचरको लागि हो त यहाँ टिचरमा लेखौँ यो चाहिँ अब सब्जेक्ट पछि लेखेपछि यहाँ हामी रेस्पेक्टेड सर म्याडम लेख्छौँ त्यसपछि अब चाहिँ हामी यसमा के खुलाउने छ भनेर यो चाहिँ विज्ञापन कहिले खुलेको थियो यसले कुन पब्लिसरले पब्लिस गरेको थियो जस्तै द काठमाडौँ पोस्ट भयो द राइजिङ नेपाल चाहिँ कसले यो एडभर्टाइजमेन्टलाई प्रकार प्रकाशित गरेको थियो त्यसको बारेमा लेख्छौँ अनि त्यसपछि अब कहिले भएको थियो कसले गरेको थियो अनि त्यसपछि हामी आफ्नो कुराहरू लेख्छौँ जस्तै कि यसमा छ इन रेस्पोन्स टु योर एडभर्टाइजमेन्ट पब्लिस्ड हङ यो चाहिँ कहाँ प्रकाशित भए थियो भने द काठमाडौँ पोस्टमा प्र प्रकाशित भएको थियो कहिले भएको थियो नाइन्टिन्थ सेप्टेम्बरको प्रकाशित भएको थियो अनि इन्भाइटिङ एप्लिकेसन फर द टिचर यहाँ पोस्ट पनि यहाँ जनाइएको छ टिचरको लागि चाहिँ द काठमाडौँ पोस्टले नाइन्टिन्थ सेप्टेम्बरको चाहिँ पब्लिस गरेको थियो एउटा एडभर्टाइजमेन्ट जसको रेस्पोन्समा म चाहिँ यो एप्लिकेसन लेख्दैछु अब यहाँ आफ्नो कुरा के लेख्छ भने आई बेग टु से द्याट आई हेभ एक्सपिरियन्स एन्ड क्वालिफिकेसन आई ह्याभ द एक्सपिरियन्स एन्ड क्वालिफिकेसन द्याट यु आस्क फर जस्तै कि हामीले विज्ञापनमा त्यहाँ क्वालिफिकेसनहरू लेखेको हुन्छ एक्सपिरियन्स कति चाहियो त्यो कुराहरू उल्लेख गरिएको हुन्छ जस्तै कि हामीले जुन मान्छे चाहिन्छ त्यसले कति चाहिँ एक्सपिरियन्स हुनु पऱ्यो अनि त्यसको क्वालिफिकेसन कति हुनु पर्यो भनेर उल्लेख गरेको हुन्छ यो एडभर्टाइजमेन्टमा विज्ञापनमा उल्लेख गरिएको हुन्छ यहाँ त्यही कुरा देखेको छ आई बेग टु से द्याट आई हेभ एक्सपिरियन्स आई हेभ द एक्सपिरियन्स एन्ड क्वालिफिकेसन मतलब त्यसमा जे कुरा मागिएको छ एप्लिके कति चाहिँ क्वालिफिकेसन चाहिन्छ त्यो कुरा चाहिँ मसँग छ भनेर यहाँ कुरा उसले गरियो द्याट यु हेभ आस्क जस् जति तपाईँले चाहिन्छ चा, त्यति कुरा चाहिँमा म चाहिँ क्वालिफाइड छु अनि एक्सपिरियन्स पनि छु त्यति माई नेसेसरी डकुमेन्ट आर गिभेन बिलो फर यर काइन्ड कन्सिडरेसन यसमा चाहिँ एप्लिकेसनहरू त्यो कति क्वालिफिकेसन छ अनि एक्सपिरियन्सको डकुमेन्टहरू पनि त्यसमा एटेच गरेर दिएको छ भनेर कुरा यसमा खुलाइएछ अब हामी लास्टतिर एन्डिङतिर के छ भनेर एन्डिङ लेखे नहीं। तो मां एंडिंग मां में एंडिंग त्यसमा एन्डिङमा के लेख्न एंडिंग यो के लागि सेमै छ यो जे जो पोस्ट यो चाहिँ एन्डिङमा में ये थी कुरा लेख्छ जस्तै कि वुड भेरी थैंकफुल ईफ यू काइंडली कंसिडर माई एप्लीकेोइंट मी पोस्ट आई वुड यहाँ बी आई वुड बी आई वुड बी भेरी थैंकफुल इफ यू काइंडली कन्सिडर माई एप्लिकेशन एंड एपोइंट मी म चाहिँ खुसी हुनेछु यदि तपाईँ मलाई यो पोइन्ट गर्नुभयो भने यो कुरा चाहिँ लास्टको एन्डिङ हो अब लास्टमा हामी सिग्नेचरतिर हेर्दा यो र बिडिएन्ट नेम अनि यहाँ आफ्नो डिटेल्स दिनु छ त्यो दे यहाँ तलतिर दिन सक्नुहुन्छ यति कुरा लेख्दा हामीहरूको एउटा जब एप्लिकेसन ठिक हुनसक्छ अनि यसमा कति मार्क लगभग पाँच मार्क अथवा दस मार्कको सोध्छ एक्ज एक्जाममा जति मार्कको छ त्यति फुल मार्क आउन सक्छ सो यो थियो जब एप्लिकेसन फेरि पनि हामी अर्को भिडियोमा मिल्ने नै छौँ अनि यसको साथसाथै एउटा सिबी पनि एटेच गरेर दिन्छ सिबी यस भिडियोमा इन्क्लुड गर्दा भिडियो धेरै नै लामो हुनसक्छ सो हामी सिबीको लागि एउटा अर्कै छुट्टै भिडियो बनाएर पोस्ट गर्ने नै छौँ तबसम्मको लागि थ्याङ्क्स फर वाचिङ